सर्वोच्च अदालतको परमादेशबाट कमब्याक भएका कोशी प्रदेश एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की पुनः 30 दिनपछि सत्ताविहीन। गत भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले शनिबारको प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम रहे पनि विश्वासको मत नलिदिए राजीनामा। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह। सरकारका कारण देश अप्ठ्यारो स्थितिबाट अघि बढिरहेको भन्दै सरकार सच्चिन आवश्यक रहेको र सच्चिन नसके बाटो खालिदिन आग्रह। जताततै अराजकता रहेको उल्लेख गर्दै यस परिस्थितिलाई काङ्ग्रेस बाहेक अरूले सम्हाल्न नसक्ने दावी। देशको प्रधानमन्त्रीले पार्टीको सभापति चाहिँ 2,00,000 मान्छे सडकमा उतार्छु, 2084 माओवादीलाई जिताउँ, म जातीय राज्य दिन्छु जस्ता अराजक अभिव्यक्ति दिएको प्रति आपत्ति। जातीय राज्य गोजीबाट निकालेर दिने झैँ गरी आएका अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु नेपालीहरूका लागि दुर्भाग्य रहेको उल्लेख। काङ्ग्रेस एक ढिक्का भएर आगामी निर्वाचनमा एक्लै लड्नुपर्नेमा पनि नेता कोइरालाको जोड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सिंहदरबारमा भेटवार्ता। भेटमा सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको भनाई। अध्यक्ष नेपालद्वारा समाजवादी मोर्चा नेपालको धनगढीमा गर्ने आम सभासहित सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी। अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा छलफल भएको तथा सरकारका विभिन्न निकायका नियुक्तिका बारेमा पनि छलफल गरिएको जानकारी। गैर आवासीय नेपालीका छोराछोरी र नाति नातिनासम्मले नेपाली नागरिककै हैसियत पाउने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। गैर आवासीय नेपाली सङ्घ एनआरएनए र एसोसिएसन अफ नेप्लिज इन अमेरिका एएनएद्वारा आयोजित भर्चुअल अन्तर्क्रियामा पुनद्वारा गैर आवासीय नेपालीका शाखा सन्तानहरूको हैसियत पनि नेपालीकै हुने उल्लेख। एनआरएनए र उनीहरूका सन्तानले राजनीतिक बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने व्यवस्था संविधान र नागरिकता ऐनले स्पष्ट गरेकाले उनीहरू विदेशी हुन नसक्ने जिकिर। विश्व लगानीकर्ता सप्ताहको अवसरमा धितोपत्र बोर्डको प्रभात फेरी। विश्व लगानीकर्ता सप्ताहको 6 दिनमा आयोजित प्रभात फेरी कार्यक्रमको धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालद्वारा शुभारम्भ। लगानीकर्ताको लचकता, वित्तीय औजार, दिगो वित्त र लगानीको आधार भन्ने नारासहित भ्रिकुटी मण्डपबाट आयोजना भएको प्रभात फेरी कार्यक्रम शहीद गेट हुँदै न्यु रोड बसन्तपुर पुगेर समाप्त। देशभर नै सचेतनामूलक कार्यक्रम र प्रशिक्षण कार्यक्रमहरूको पनि आयोजना। नेपाल र म्यानमार बीचको परराष्ट्र मन्त्रालय बीच स्थापना भएको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक आगामी महिना म्यानमारमा हुने। विद्यमान दौत्य सम्बन्धलाई थप सुदृढ तुल्याउने उद्देश्यले दुवै देशको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक आगामी महिना म्यानमारमा गर्न लागि जानकारी। नेपालका लागि म्यानमारका राजदूत सेङ ऊद्वारा व्यापार, लगानी, पर्यटन र संस्कृति प्रवर्धनमा म्यानमार क्रियाशील रहेको भनाई। सङ्घका अध्यक्ष शिवकुमार अग्रवालद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र म्यानमारको कुनै विमानस्थलबाट सिधा उडानका लागि आवश्यक व्यवस्था गर्न राजदूत सेङ समक्ष अनुरोध। द्विपक्षीय व्यापार, लगानी र पर्यटन विकासका लागि सहकार्य गर्न आह्वान। र चीनको हाङझाउमा जारी 19 एसियाली खेलकुद अन्तर्गत महिला भलिबलमा नेपालको सान्त्वना जित। मङ्गोलियालाई 3-2 सेटमा पराजित। 13 मुलुक सहभागी बनेको प्रतियोगितामा जितसँगै नेपाल 11 स्थानमा रहन सफल।